सियारी गाउँपालिकाको भूगोल तिनाउ नदीको वारी र पारी गरी दुई भागमा विभाजित रहेको छ। तिनाउ नदीको पश्चिमतर्फ सियारी गाउँपालिकाको 6वटा ओडा रहेको छ भने यस गाउँपालिकाको ओडा नम्बर 1 तिनाउ नदीको पूर्वतर्फ अवस्थित छ। सियारी गाउँपालिकाको ओडा नम्बर 1 को पूर्वतर्फ ओमसतिया गाउँपालिकाको 1 र 2 वडा, पश्चिमतर्फ तिनाउ नदी, उत्तरमा तिलोत्तमा नगरपालिकाका ओडा नम्बर 13 र 14 तथा दक्षिणमा मायादेवी गाउँपालिकाको 7 र 8 ओडा पर्दछ। रूपन्देहीको जिल्ला सदरमुकाम भैरहवादेखि नजिकै पर्ने यस ओडाका बासिन्दाहरू मुख्य गरी कृषि पेसामा आबद्ध रहेका छन्। पशुपालन, दुग्ध उत्पादन, मत्स्य पालन, तरकारी खेती यहाँका किसानहरूको मूल पेसा हो। मझौला तथा साना व्यवसाय, वैदेशिक रोजगार र विभिन्न उद्योग, कल कारखाना तथा कार्यालयहरूमा मजदुर तथा कर्मचारीको रूपमा यहाँका बासिन्दा आबद्ध रहेका छन्। त्यतिखेर के थियो भन्दाखेरि त्योभन्दा अगाडि कर्मचारी तन्त्रमा अब कर्मचारीहरूले काम गरे, कागजमा चाहिँ सबै काम भयो, तर बाटोघाटोहरू बनेको थिएन त्यतिखेर। त्यसपछि हामी जनप्रतिनिधि भएर आइसकेपछि लगभग मेन बाटोदेखि लिएर शाखा बाटोहरू पनि अब एकदम अन्तिम अवस्थामा, भ्याउने अन्तिम अवस्थामा छ र अलिक बचेकुचेको जुन छ अहिले हामीले चाहिँ 1 करोड 30 लाख रुपियाँ जति प्रत्येक वार्डलाई 1 करोड 30 लाख रुपियाँ सिलिङ परेको थियो। त्यसले चाहिँ हामीले सबैभन्दा धेरै पिच बाटोमै हाल्यौँ, अनि कोही भवनमा हाल्यौँ र एउटा गाउँपालिकाको पहलमा चाहिँ हाम्रो बर्थिङ सेन्टर सहितको हेल्प पोस्ट पनि बन्दैछ अहिले र अनि प्रदेशबाट पनि अहिले हामीलाई लगभग 50 लाख जतिको यो सुनारेट मधुवनवाला बाटोमा हाल्ने अब हाम्रो अध्यक्षजीले चाहिँ अस्ति भर्खरै मलाई जानकारी गराउनु भएको छ। त्यो भयो भने चाहिँ हाम्रो सम्पूर्ण कामहरू, पिचको कामहरू चाहिँ टोटल सकिएको अवस्था हुन्छ र आउने कार्यकालमा अब सायद हामी आइएला, नत्र अरू कोही अध्यक्ष आउनुहुन्छ भने उहाँहरूको काम के भन्दाखेरि अब नालीदेखि लिएर नालीहरूको व्यवस्थापन गर्ने उहाँहरूको काम हो। अरू त लगभग पिच चाहिँ हामीले नै सिधाइदिइसकेका छौँ होइन। र एउटा फेरि यो अहिले जुन मेन हामीहरूलाई एकदम अप्ठ्यारो भनेको एकदम मेन बाटो भनेको लखनचोक हुँदै हजुरको यो तिलोत्तमा 14 जाने बाटो र सियारीको हाम्रो गाउँपालिका जाने बाटो जुन मेन बाटो थियो त्यसको लागि पनि एकदम पहल गरेर अब सबै साथीभाइहरू, पार्टीका अरू साथीहरू पनि लागेर चाहिँ अहिलेमा 6 करोड रुपियाँ हामीले पारेर अहिले यो ठेक्का गइसकेको छ। त्यो बनिसकेपछि सियारीमा चाहिँ सायद बाटोको लागि त्यस्तो अप्ठ्यारो कहीँ पनि देखिँदैन मैले। सियारीको ओडा नम्बर 1 गाउँपालिकाका अन्य ओडाभन्दा सुगम ओडाको रूपमा मानिन्छ। लुम्बिनी प्रदेशको आर्थिक राजधानी बुटोल र जिल्ला सदरमुकाम भैरहवा नजिकै भएकाले पनि यस ओडाको भौतिक पूर्वाधार विकास तुलनात्मक रूपमा अगाडि बढेको पाइन्छ। र हाम्रो स्वास्थ्य चौकीबाट विभिन्न किसिमका नेपाल सरकारबाट उपलब्ध हुने, स्वास्थ्य चौकीबाट उपलब्ध हुने नेपाल सरकारले तोकेका जुन सेवाहरू छन् ती सेवाहरू चाहिँ उपलब्ध हुन्छन्। अब जस्तै सेवाकै हकमा भन्दा परिवार नियोजन सेवा, पोषण सेवा, खोप सेवा होइन, त्यसपछि CBI जुन 5 वर्ष मुनिको बच्चालाई चाहिँ हामीले सेवा दिन्छौँ त्यो सेवा, अनि त्योभन्दा माथिकालाई चाहिँ OPD सेवा, अनि क्षयरोग, कुष्ठरोग, मलेरिया जस्ता रोग विरुद्धको दिइने सेवाहरू स्वास्थ्य संस्थाबाट उपलब्ध हुन्छन्। विशेषतः दिइने सेवाहरू यिनै हुन्। त्यसबाहेक चाहिँ हामी स्वास्थ्य संस्थाबाट गर्न नसकिने ती सम्बन्धी सेवाहरूको लागि हामीले चाहिँ उपयुक्त त्योभन्दा माथिल्लो निकायमा हामीले प्रेषण गर्ने व्यवस्था गरेका छौँ। र स्वास्थ्य सेवा प्रदान गर्नको लागि अब हामीसँग चाहिँ बजेटको त्यत्रो चाहिँ नहुने भएको हुनाले, हामीलाई समस्या पर्ने भएको हुनाले हामीले सामान्य गाउँपालिका अथवा वडा कार्यालय मार्फत समन्वय गर्ने गरेका छौँ। केही कुराहरू स्वास्थ्य सेवा दिनको लागि हामीलाई समस्या पर्दा आर्थिक अथवा भौतिक अथवा जनशक्तिको आवश्यक पर्दाखेरि हामीले
यस सिआरी वडा नम्बर 1 को वडा कार्यालय र सिआरी गाउँपालिकासँग समन्वय गरेर हामीले ती कामहरू गर्ने गरेका छौँ र हामीले गरेको अनुरोध र सेवा प्रवाहमा चाहिँ हामीले जुन कुराहरू वडा अथवा गाउँपालिकासँग राख्छौँ त्यसमा चाहिँ वडाबाट अथवा गाउँपालिकाबाट हामीलाई निरन्तर सहयोग भइ नै राखेको छ। विशेष त अब हामीले स्वास्थ्य संस्थाबाट उपलब्ध गराउने जुन 35 किसिमका औषधिहरू छन्, तोकिएको औषधि छ माथिबाट, बिरामी भएर आउने सामान्य किसिमका बिरामीहरू, त्यसपछि आएर परिवार नियोजन सेवा लिन आउने सेवाग्राही पनि छन्, पोषण सेवा लिन आउने जस्तै वृद्धि अनुगमन गर्ने, तौल लिने होइन, पोषण सम्बन्धी सेवा लिने आउने छन्, त्यस्तै क्षयरोग सम्बन्धी सेवाहरू, स्वास्थ्य संस्था उपलब्ध हुने सेवाहरू जे छन् ती सबै चाहिँ सेवा लिन चाहिँ सेवाग्राहीहरू आउनुहुन्छ। यस वडाको भौतिक पूर्वाधार विकासका लागि यहाँका जनप्रतिनिधिहरू वडाध्यक्ष अरुण कुमार शाही, सदस्यहरू धनराज शर्मा, मकाउ लोनिया, लक्ष्मी मल्ल, शान्ति विक निरन्तर रूपमा क्रियाशील रहेका छन्। महिलाहरूको लागि पनि हामीहरूले चाहिँ तालिमको व्यवस्था गरेको छौँ। अब वडामा पनि अब हामीले वडा कार्यालय उहाँ गाउँपालिकामा जाँदाखेरि हामीले ल महिलाको लागि भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो ठिक छ हामीले गाउँपालिकामै आउनुहोस् भनेर गाउँपालिकामा पनि अब भनौँ न वडामा पनि अब महिलाहरूको लागि अब यो हजुरको सिटिबिटीबाट हामीले अहिले यो पशुको लागि 3 महिने तालिम थियो, सबै महिला दिदीबहिनीहरूलाई नै जुटाएर गरेको हो। त्यसपछि पनि हामीले ब्युटी पार्लर तालिम दियौँ हामीले महिलाको लागि। त्यसपछि पनि अब पुरुषहरूलाई भनौँ हाम्रो भाइहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई पनि हामीले हजुरको प्लम्बर तालिम, वायरिङ सम्बन्धी हिजोको दिनमा कस्तो थियो र आजको दिनमा हाम्रो सिआरी 1 मा नमुना सिआरी 1 बनाउन हामीले चाहेको थियौँ र अब बनाएको पनि छौँ र हाम्रो बाटोघाटो हिजोको दिनभन्दा अहिलेको लागि चाहिँ एकदम अब हामीहरूले अब काम जति हामीलाई खटायो, जति हाम्रो बजेट आयो, जति पुग्यो, हाम्रो वडा अध्यक्ष लगायत हामीले सबैले एकदम काम गरेको नै महसुस आफूलाई लाग्छ। आपसी छलफल र सहकार्यका आधारमा वडा समितिले योजना तर्जुमा गर्ने तथा ती योजनाहरूलाई कार्यपालिकाबाट पारित गरी कार्यान्वयन गर्ने काममा जनप्रतिनिधिहरू जिम्मेवारीपूर्वक लागिरहेका छन्। बाटोघाटो तपाईँको दैलोमा पुऱ्याउँछौँ भनेको थियौँ, करिब सबै गाउँमा चाहिँ हामीले कालोपत्री पुर्याइदिउँ होइन। सिँचाइमा हरेक वार्डमा साबीको वार्ड घर दैलोमा भएको छ। खानेपानी गाउँपालिकाको नै वितरण गर्ने, खानेपानीको क्षेत्रमा गाउँपालिकाले वितरण गर्ने हुनाले आवश्यकता भएका र महसुस भएर आउने चाहिने जो पनि खानेपानीको अभाव भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई हामीले सिफारिस गरेर लगभग प्रत्येकको घरमा अहिले चाहिँ शुद्ध खानेपानी पिउने व्यवस्था भएको छ। अब यो बिचमा चाहिँ नि यो अब राहतका कुराहरू पनि आए, कतिपय गाउँपालिकाले वितरण गर्यो, कोही सङ्घ संस्थाले वितरण गर्यो, हामी सकेसम्म समेट्ने प्रयास त गऱ्यौँ। तर पनि यो राहत भन्ने कुरा अलिक गाह्रो कठिन हुँदो रहेछ। मान्छेले आफ्नो नैतिकता पनि अलिकति बिर्सिँदैछ। घर हुँदा पनि मेरो घर छैन, सरकारको चिज हामीले पनि पाउनुपर्छ। भदौमा चामल बेच्नेले पनि अब मलाई खाना छैन भन्ने जनगुनासाहरू त आए, जसले गर्दा जुन पाउनु पनि लक्षित वर्ग पनि केही छुट्न गयो त्यस्ता वर्गले गर्दाखेरि। अनि आवासको क्षेत्रमा पनि हामीले गत साल 2टा आवास बनाइयो, गरिब आवास। त्यसमा अघिल्लो वर्ष 2टा आवास बनाइयो। यो वर्ष हाम्रो चाहिँ नि प्रदेश सरकारको 11वटा दलित आवास बनाउने कार्यक्रम छ र त्यसै गरी हाम्रो यो बाढी पीडितहरू हुनुहुन्थ्यो यस वर्ष। त्यो बाढी पीडितलाई नै गाउँपालिकाले प्रशस्त सहयोग गरेको छ र ती 8वटा घर तत्कालै बनिरहेछ अहिले। र हामीले अर्को कुरा, हामी तटबन्धको क्षेत्रमा पनि काम गरेका छौँ। धेरै कटानीहरू छ यहाँ, त्यो खोलामा गेबिन वालहरू लाउने काम पनि गरिएछ। अब करिब अब आएका जनताबाट आएका अति नभई नहुने आवश्यकता छन्, त्यसलाई प्राथमिकरण गर्दै हामीले चाहिँ ती योजनाहरू सम्पन्न गर्यौँ। यस वडामा 12वटा टोल विकास संस्थाहरू गठन गरिएको छ, जसमध्ये अमुवा पिपरहिया, ज्योतिनगर, रन्यौरा अमुवा, कैलाशनगर, कुञ्जवन, कुसुमगढाई, चिडिया टोल विकास संस्था रहेका छन्। त्यसै गरी गरी कौवा, गुल्जार नगर, नागथान, पिपला डाँडा, मधुवन, बगाहा र
सोनरेटा टोल विकास संस्था पनि यस ओडाको विकासमा जुटिरहेको छ। यहाँका बाटाहरू या बिजुलीको कमीलाई आपूर्ति या तपाईँको स्वास्थ्य सम्बन्धी तालिमहरू या सिटिबिटीबाट आएका तालिमहरू त्यो पनि नभएर भूपू सैनिक भवनहरूलाई पनि धेरै चासो दिएर या समुदाय भवनहरूलाई पनि चासो दिएर उहाँहरूले एकदम राम्रो गर्दै जानुभएको छ। त्यसमा हामी अब सबै जनताहरूलाई बराबर सन्तुष्टि हुने कुरा त अलग अलग कुरा हो, कसैको केही भावना हुन्छ, कसैको केही भावना हुन्छ। तर म जहिलेबाट 4-5 वर्षबाट उहाँहरूसँग अघि पछि भएर घुम्दाखेरि म सन्तुष्टिजनक छु उहाँहरूको काम देखेर। कस्तो विगत थियो, कहीँ गाई भैँसी पालिदिएर बाटामा पालिदिएर गोबर गर्थे भनेर मान्थेनन्। अहिले त्यसलाई परिवर्तन ल्याउँदै जाँदाखेरि अब हामीले सरसफाइमा रहन पर्ने रहेछ भन्ने जनचेतना पनि भइराखेको छ र धेरै राम्रो प्रगतिमा छ। तिरपलतिर यो गरे कसो होला भन्नेतिर सहयोग पाइराखेका छन्। किन हामीहरू टोल सुधार एउटा जिम्मेवारी व्यक्ति भइसकेपछि वडामा आउने के चिजका कृषिहरूको बारेमा आछ कि या जस्तो अहिले कोभिडका खोपहरू आए, ती खोपहरूमा कोही थाहा नपाएर अन्धकार जस्तो भएर बसेका थिए। त्यो एकदम प्रष्ट रूपमा थाहाहरू पाउन सक्नुभएको छ टोल विकासले गर्दाखेरि पनि। एक त टोल विकासले धेरै सहयोग उहाँहरूसँग मिलेर सहयोग पनि हामीलाई पनि सहयोग भयो, जनतालाई पनि सहयोग भएको छ। हाम्रो कार्यभार गर्ने जनप्रतिनिधिहरूलाई पनि हाम्रो तर्फदेखि सहयोग पुगिराखेको छ। गाउँपालिकाबाट नि हामीले जुन अनुदानहरू पाइराखिएको छ त्यो नगर्नु र त्यसलाई लापरवाही सम्झिने त आफ्नो जनताको कमजोरी पनि हो र पाएर पनि त्यसलाई सदुपयोग गरेर लिनु नै जनताको खुबी हो। कृषिबाट पनि राम्रो आम्दानीहरू अब पकेट एरिया ल्याउनुहुन्छ, पकेटबाट पनि मान्छे अब जनताहरू खुसी नै छन्। कृषकहरू पनि सबैलाई खुसी पारेर हिँड्न त कसैले पनि सक्दैन। आफ्ना कुराहरू त निक्लिहाल्छन् सबैका। भए तापनि हामी सन्तुष्टिजनक छौँ यहाँको बासिन्दाहरूलाई हेर्दाखेरि। ओडाको हरेक टोल र बस्तीमा सडक पूर्वाधार विकास गर्न ओडाले बजेट विनियोजन गरी कार्यान्वयन गर्दै आएको छ। पक्की सडक तथा ग्राभेल सडक निर्माण गरी ओडावासीको दैनिकीलाई सरल बनाउन ओडा समितिले भर मगदुर प्रयास गरेको छ। सङ्घीयता आउनुभन्दा पहिला यो गाविस हुँदै नै म यो क्षेत्रमा आएर काम गरेको थिएँ र यस क्षेत्रमा आउँदाखेरि म पहिलोपल्ट नै मैले यस ओडामा चाहिँ यो पशु सेवा केन्द्र स्थापना गर्न म नै पहल गरेको हुँ। यहाँ हाम्रो ओडा सचिव हुनुहुन्थ्यो त्यति बेला, किन भन्दा जनप्रतिनिधिहरू हुनुहुन्थेन र ओडा सचिवको रोबरमा नै हामीले यस ओडामा चाहिँ पशु सेवा केन्द्र चाहिँ स्थापना गरियो र पशु सेवा केन्द्र स्थापना गर्दै गर्दा यस ओडामा भएका पशुहरूको पहिलो हामी तथ्याङ्क लिने काम चाहिँ गऱ्यौँ, घरधुरी सर्वेक्षण गऱ्यौँ र यहाँका जनताहरूको वास्तविक समस्या के हो भन्ने कुरातिर हामी चाहिँ अलिकति त्यसलाई चाहिँ फोकस गऱ्यौँ र त्यसको चाहिँ निर्गोल निकालिसकेपछि हामी यहाँका ओडामा भएका कृषक दाजुभाइहरूलाई हामी छिटो छरितो रूपमा यस ओडाबाट सेवा सुविधा दिनुपर्छ है भनेर हामीले भेटनेरीमा प्रयोग गरिने सामग्रीहरू यस ओडामा चाहिँ खरिद गर्न लगाएर हामीले यहाँबाट चाहिँ निःशुल्क रूपमा चाहिँ औषधि जुका माटेको औषधिहरू निःशुल्क रूपमा चाहिँ वितरण गर्ने काम चाहिँ गरियो र हामी त्यसको साथसाथै यस ओडामा हामीले चाहिँ पशुहरूको गर्भ परीक्षण, त्यसपछि गएर गोबर परीक्षण र हामी चाहिँ किसानहरूको घर दैलोमा आवश्यक परेको बखतमा हामी किसानकै घर दैलोमा रात दिन 24 घण्टा चाहिँ गएर सेवा दिन सक्ने एउटा चाहिँ हामी सबै यहाँका जनप्रतिनिधिहरू र राजनीतिक दलका नेताहरू सबै बसेर एउटा चाहिँ छलफल गरेर हामीले त्यो चाहिँ गर्न सक्छौँ यस ओडाबाट भन्ने एउटा साझा धारणा आइसकेपछि हामीले चाहिँ त्यो सेवा चाहिँ दिइराखेको अवस्था छ र अहिले पनि हामी यो सङ्घीयता भइसकेपछि हाम्रो पशु सेवा शाखा भनेर हाम्रो अहिले छुट्टै सियारी गाउँपालिकामा हाम्रो चाहिँ शाखा पनि छ र त्यो शाखाले हाम्रा धेरै कामहरू गरेको छ र ओडामा हामीले अहिले शाखा मार्फत के गरेका छौँ भन्दा कृषकहरूलाई घाँस काट्ने मेसिनहरू च्याप कटर भन्छ त्यसलाई, च्याप कटरहरू वितरण प्रत्येक वर्ष हामी गरिरहेका छौँ। त्यसै गरी हामी घाँसमा अनुदान दिने कामहरू भइरहेको छ, घाँसका बिउहरू पनि वितरण हामी गरिरहेका छौँ र गत वर्ष हामी यो आलुको बिउहरू पनि हामी किसानहरूलाई दिएका थियौँ, तोरीको बिउहरू पनि हामी किसानहरूलाई दिएका थियौँ र अहिले पनि हामी ती कार्यक्रमहरूलाई निरन्तरता भइरहेको छ र मेन गरेर हामी यहाँ
वडामा चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा किसानहरूले यदि चाहिँ खसी पार्न बोकाहरू ल्याउनुहुन्छ भने हामी खसी बनाइदिने र हामीले चाहिँ औषधिहरू निःशुल्क रूपमा चाहिँ आवश्यक परेको बखत हामी निःशुल्क उपलब्ध गराउने र हामीले किसानहरूले चाहिँ यदि पशु बिमारी छ सर भनेर यदि कोही आउनुहुन्छ भने पनि हामी यहाँ ल्याउँदा हामी कुनै शुल्क लाग्दैन, उहाँहरू हामी निःशुल्क चाहिँ उपचार गरिरहेका छौँ र किसानले यदि घर दैलोमा बोलाउनुहुन्छ भने पनि हामी त्यहाँ गएर 24 घन्टा रात दिन खटिएर हामी चाहिँ यहाँबाट चाहिँ प्राविधिक सेवा दिइरहेका छौँ र त्यसको साथसाथै हामी अहिले यो नस्ल सुधार अभियान भनेर हामी चाहिँ अगाडि बढेका छौँ र जुन पशुपालन क्षेत्रमा पशुको दुधको उत्पादन बढाउने र उत्पादनमा वृद्धि गर्नुपर्छ भनेर हामी अहिले यो बाछी हुर्काउने बाछीहरूको जन्म दर्ता गराउने र बाछी हुर्काउने कार्यक्रम पनि यस सियारी गाउँपालिकाले चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाइराखेको छ र हामीले बाछी हुर्काए बाबत हाम्रो प्रति बाछीको चाहिँ हामी 10,000 रुपियाँ चाहिँ अनुदान दिने काम चाहिँ हामी गरिरहेका छौँ र त्यो हामी कस्तो छ भने बाछी जन्मिसकेपछि ओडामा जानकारी हुनुपऱ्यो र ओडामा चाहिँ उहाँहरूले त्यो बाछी दर्ता गर्नुपर्ने हुन्छ र दर्ता भइसकेपछि हामी 10 महिना पुरा भइसकेपछि त्यसलाई चाहिँ हामी 10,000 रुपियाँ चाहिँ दिने चाहिँ हाम्रो कार्यक्रमहरू भइरहेको छ र यस्तै अब किसानहरूको माग अनुसार हामी किसानहरूका घर दैलोमा यी सेवाहरूलाई हामी निरन्तरता दिइरहेका छौँ र अझै पनि हाम्रा सेवा सुविधालाई कसरी छिटो छरितो रूपमा किसानहरूको घर दैलोमा दिन सक्छौँ भन्नेतर्फ पनि हाम्रो सिङ्गो गाउँपालिका र यस ओडाका जनप्रतिनिधिज्यूहरू र हाम्रा ओडा सचिव लगायत हाम्रो चाहिँ समग्र रूपमा यसको चाहिँ छलफल भइरहेको अवस्था पनि छ र हामी त्यो हिसाबमा हामी अगाडि बढेका छौँ। ओडाका हरेक टोलमा विद्युतीकरणको व्यवस्था गरी विद्युत भोल्टेज कम भएको क्षेत्रमा ट्रान्समिटरको व्यवस्था गरी जनतालाई उज्यालो अभियानमा सरिक गराइएको छ। हामी आउने बेलामा यस कर्जाले चलाएको गाविस हो त्यति बेला होइन 75% लक्षितका कार्यक्रम भने तालिम र गोष्ठीमा भ्याइन्थ्यो भने अहिले हामी आइसकेपछि हामी ती कार्यक्रमहरू त गर्दैनौँ। हामी तालिम र उमा चाहिँ नि हामी गाउँपालिकाले गर्ने कार्यक्रममा त हामी सहभागी गराइदिन्छौँ, तर हामीले चाहिँ तालिमका कार्यक्रमहरूमा त्यति रुचि राखेका छैनौँ किनभने तालिम धेरै भए तर व्यवसाय कोही पनि भएन। त्यस कारण यो तालिम सम्बन्धी छैन र अन्य त तपाईँको धेरै परिवर्तन भएको छ। यही हाम्रो हेल्पसमा धारा टुटीहरू थिएन, टोयलेट थिएन, त्यो सम्पन्न भएको छ। स्कुलको बााउन्ड्री थिएन, खेल मैदान यस्तो थिएन। स्कुलै चाहिने तपाईँको चाहिने 2 तला माथि भएको थियो, त्यसको भौतिक पूर्वाधारहरू केही थिएन भने 3टा स्कुल छन् यहाँ संस्थागत सामुदायिक विद्यालयहरू। 3टै विद्यालयमा अहिले चाहिँ भौतिक पूर्वाधारहरू पुरा छ, बिल्डिङहरू पनि बनिरहेछन्। अब हामीले नयाँ भौतिक पूर्वाधारमा हामीले एउटा राम्रै पुल हालेका छौँ माथि, त्यो 30-35 लाखको एउटा पुल बनाएको छ, 2 गाउँ जोड्ने पुल बनाएको छ त्यहाँ भने। अब बाटोघाटो त हामीले करिब चाहिँ नि जनसहभागिता जुटेको ठाउँमा हामीले कालीपत्र प्रत्येक गाउँमा गरियो। जहाँ जनसहभागिता जुट्दैन अब 30-70-30 को कार्यक्रम छ। हाम्रो चाहिँ नि तराई मूलका बासिन्दा भएको ठाउँमा त्यो 70% 30% यो जनसहभागिता जुटाउनलाई धेरै नै गाह्रो भयो। नीति बनाउँदा के बनाइदिनु भयो भने कालोपत्रेलाई 70-30 को नीति बनाइदिनु भयो उहाँहरूले, त्यो जहाँसुकै लागु हुन सकेन। पहाडिया बस्तीमा हाम्रो 70-30 तपाईँले भर्खरै जाने हामी 40%मा पनि काम गर्छौँ भनेर तुरुन्तै बजेट विनियोजनमा कार्यान्वयन हुन्छ। तर हाम्रो जुन तराई बस्ती छ त्यो ठाउँमा हामीलाई साह्रै नै कठिन भएको छ। 30% नउठ्नाले केही कामहरू हाम्रा अब कालोपत्रे मात्रै गर्ने मात्रै बाँकी छ, ती कामहरू केही रोकिया छन्। त्यही पनि हाम्रो वडा अध्यक्षज्यूले सक्दो मेहनत गरेर आफ्नै पकेटबाट भए पनि सुरु गरिहाल्यो, गर्नुपऱ्यो भने केही त त्यसरी पनि गरिदिनु भएको छ है। नत्र भने अरू धेरै बाटोघाटो 1000-देखि 1200 मिटर हाम्रो वार्षिक रूपमा भएको छ। सियारी गाउँपालिका वडा नम्बर 1 को शैक्षिक विकासमा सामुदायिकतर्फ चिलिया मावि, जनता आधारभूत विद्यालय, जनज्योति आधारभूत विद्यालयले योगदान पुर्याइरहेको छ। त्यसैगरी संस्थागततर्फ 5 स्टार इङ्ग्लिस स्कुल र ज्ञान ज्योति स्कुल यस ओडाको शैक्षिक विकासमा केन्द्रित रहेको छ। र चाहिँ हाम्रो यो समग्र रूपले भन्ने हो भने वडा नम्बर 1 मा 2वटा निजी विद्यालयहरू छन्, एउटा 5 स्टार र एउटा लुम्बिनी ज्ञान ज्योति बोर्डिङ स्कुल छ। र त्यस्तै सरकारी विद्यालयमा चाहिँ जनता आधारभूत विद्यालय छ हाम्रो चिलियामा, र अर्को चाहिँ जनज्योति
जनज्योति स्कुल हाम्रो सोनरेतमा चाहिँ छ र यो चिलिया माध्यमिक गरेर 3वटा सामुदायिक विद्यालयहरू छन्। यसको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हाम्रो अरुण साई हुनुहुन्छ, उहाँ यहाँको वार्ड अध्यक्ष पनि हुनुहुन्छ। उहाँले यहाँ विद्यालयहरूकोलाई निःशुल्कका शिक्षक शिक्षिकाहरूको तलबको लागि पनि उहाँहरूले व्यवस्थापन गर्नुभएको छ र हामीले विद्यार्थीहरूबाट त्यो फिसहरू भनेर केही पनि उठाउँदैनौँ। हामी निःशुल्क रूपले नै विद्यार्थीहरूले यहाँ पढ्न पाएका छन्। यस ओडामा मगर, गुरुङ, थारू, ब्राह्मण, क्षेत्री, दलित समुदायका कामी, दमाई र सार्कीको बसोबास रहेको छ। जम्मा घरधुरी सङ्ख्या 1248 रहेकोमा परिवार सङ्ख्या 1307 र कुल जनसङ्ख्या 6684 रहेको छ। सियारी 1 मा 496 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका छन्, जसमध्ये ज्येष्ठ नागरिक 233 जना, ज्येष्ठ नागरिक मध्ये एकल महिला 67 जना, एकल महिला 108 जना, पूर्ण अपाङ्ग 13 जना, अति अशक्त 23 जना, लोपोन्मुख समुदायबाट 20 जना, दलित बालबालिका 32 जना रहेका छन्। पूर्वतिर तपाईँको ओमसतिया गाउँपालिका वडा नम्बर 1-2, पश्चिम मायादेवी तिनाउ नदी, पश्चिम तपाईँको कुन छ उता मायादेवी नै छ तिनाउ नदी, उत्तरतिर तपाईँको तिलकमा 13-14 नगरपालिका, दक्षिण फेरि मायादेवी 7 र 8 वार्ड नम्बर, अनि एउटा खोलो छ त्यही चिनाउने घाग्रा खोला भन्ने। अनि यो हाम्रो यहाँको मुख्य पेसा भनेको कृषि र नोकरी। जनजातिमा तपाईँको बाहुल्यता थारू, मगर, गुरुङको छ है। त्यस्तै घरधुरी सङ्ख्या 1248, परिवार सङ्ख्या 1307, जम्मा जनसङ्ख्या तपाईँको 6684 है। त्यस्तै बाहुल्यतामा तपाईँको बढीमा यहाँ थारू, यादव, ब्राह्मण, छत्री, गुरुङ, मगर अन्य छन्। त्यस्तै तपाईँको सामाजिक सुरक्षा पाउने टोटल 496 जना, ज्येष्ठ नागरिक 70 भन्दा माथि 187, ज्येष्ठ नागरिक दलित 46 गरी टोटल 233, अनि ज्येष्ठ नागरिक एकल 67, विधवा तपाईँको 108, पूर्ण अपाङ्ग 13, अति अशक्त 23, अनि तपाईँको दलित बालबालिका 32, लोपोन्मुख 20, टोटल 263 गरी तपाईँको जम्मा 496। यस ओडामा गरिब घर परिवार पहिचान कार्यक्रम लागू गरिएको छ, जसबाट गरिबीको रेखामुनि रहेका परिवारलाई राज्यको तर्फबाट उचित व्यवस्थापनको पहल भएको छ। दलित अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई पनि घर थिएन, उहाँहरूलाई अब घर वडाबाट बजेट छुट्याएर अहिले उहाँको लागि स्थान बसोबास पनि गराइएको छ। अनि आएर यो स्कुलको भवनलाई पनि हामीले +2 पनि बनाइयो, अनि बाटोघाटो पनि अहिले हामीले राम्रै गरिराखेको छ। अनि हाम्रो वडा अध्यक्षले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, हामीले भनेका कुराहरू पनि भइराखेछ। अनि त्यहाँबाट पछि हामीले अब बाटोघाटोलाई पनि बजेट छुट्याउनको लागि वडा अध्यक्षलाई पनि पहल गर्दैछ। खोलाको बजेटको लागि मैले त्यहाँ 2 लाख रुपियाँ माग गरेँ वडामा, अनि अब त्यो पनि पाइयो, गराइयो, अझ हुँदैछ, त्यसमा पनि सम्पन्न भइसकेको छ। अझै पनि गरमलाई भन्ने छ। कोरोनाको बेलामा बन्द भए पनि हजुर हामीहरूको जे राहत आयो त्यो जनतामा हामीहरू सबलाई बोलाएर अनि वार्डबाट हामी वितरण गरेका छौँ। जति काम हामी आफ्नो सुझावमा राखेका थियौँ अनि त्यो हेरेर अनि काम त हामी गरिएको छौँ। विभिन्न प्रकृतिका सहकारी संस्थाले यस ओडाको आर्थिक गतिविधिलाई चलायमान बनाइरहेको छ। जन एकीकृत बहुउद्देशीय सहकारी, नवदुर्गा महिला बहुउद्देशीय सहकारी, पारङ्गत कृषि सहकारी तथा युवा सङ्गम सहकारी मार्फत यस ओडामा आर्थिक अभियान सञ्चालन भइरहेको छ। यस ओडामा
चिलिया सामुदायिक वन रहेको छ। झन्डै 141 हेक्टर क्षेत्रफल ओगटेको यस सामुदायिक वनले पर्यटनको विकासमा समेत योगदान पुर्याएको छ। यस सामुदायिक वनमा मानिसहरू वनभोज तथा अन्य कार्यक्रममा समेत शरीक हुने गर्दछन्। वडा समितिले पुर्याएको योगदान र जनसेवाबाट यहाँका नागरिकहरू उत्साहित छन्। लामो समयसम्म रोकिएका विकासका कामहरू अघि बढ्न थालेसँगै यहाँका जनताहरूमा वडाप्रति विश्वास प्रगाढ भएर आएको छ। पहले बाऊ कहाँ बाटो घाटो रही है, अब आवत कल्ले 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 बहुत परिवर्तन हो गया का। पहले जैसन बहुत परिवर्तन हो गया। पहले देखिए अब 100 में 80% भन्नुस् राम्रो भइसक्यो। बाटो घाटो राम्रो भइसक्यो। अनुदान सोदान सबै दिँदैछ। जनतालाई अब सुविधा त दिइराखेछ। पहिला भन्दा झन् राम्रो छ। दर्ता गराए भने अब अनुदानमा छुट पनि पाउनुहुन्छ। पहिला धेरै थियो। तपाईको चारा मसिन भयो, सिँचाइ मसिन भयो, मोटर भयो, सबै अनुदानमा आधा दाममा दिन्छ सियारी गाउँपालिकाले। जनताको सेवा, वडाको विकास, शैक्षिक क्षेत्रको रूपान्तरण, कृषि उत्पादनमा वृद्धि जस्ता लक्ष्यहरू लिएर जनताको काममा क्रियाशील भएको वडाका जनप्रतिनिधिहरू 5 वर्षको अवधिमा गरेका कामहरूले आफूहरू सन्तुष्ट भएको धारणा राख्दछन्। अरू वार्डको तुलनामा मेरो वार्डमा चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ, जनतासिम गएर होइन, प्रत्यक्ष तपाईँहरू बुझ्न सक्नुहुन्छ। र मेरो हकमा चाहिँ मैले काम, कुनै जनताको काम म घरमा पनि गएर गरिदिइरहेछु होइन। अनि रह्यो बात र जनताबाट पनि कुनै त्यस्तो मैले कहीँ बुझ्न पठाउँछु, आफू नभए अरूलाई सोध्न पठाउँछु के छ मैले गरेको कामबाट जनता सन्तुष्ट छ कि छैन, फेरि आगामी चुनावमा लड्ने सोच छ कि छैन भनेर सोध्छ कि सोध्दैन भनेर मैले सोद्धाखेरि उहाँहरूले चाहिँ यस्तै अध्यक्ष चाहिन्छ भनेर मैले धेरै ठाउँ मुखबाट सुनिरहेको छु होइन। किन मैले निस्वार्थ भावनाले काम गर्छु। मलाई यो जस्तै मैले आफूले पाएको तल पनि स्कुलमा टिचर राखिरहेको थिएँ होइन, मन्दिरमा एकजना पुजारी राखिरहेको छु, तल भत्ताबाट उहाँहरूलाई खुलाउँछु। अनि गएर अब हिजो अहिले गाउँपालिकाले त हजुरको बच्चाहरूलाई, सानो बच्चाहरूलाई अहिले बल्ल खाजा दिन लाग्यो। त्योभन्दा अगाडि हामीले किनभने अहिले जस्तोको पनि एउटा 11बाट गर्ने गरिबले पनि 5 क्लाससम्म बोर्डिङ स्कुल पढाऊ भन्ने सोच राखेको हुन्छ। त्यसले गर्दाखेरि हामीले यो सरकारी स्कुलमा बच्चा नै पाएनौँ। नपाएपछि के गर्यौँ भन्दाखेरि हाम्रो यहाँ मधेसी समुदाय धेरै भएको हुनाले हामीले चाहिँ त्यो बच्चाहरूलाई नास्ता दिएर हुन्छ, कसरी हुन्छ त्यो नास्ताको व्यवस्था मैले गराएर बच्चाहरू तानेर अहिलेसम्म स्कुललाई चलाइराखेको छ भने म फेरि यो चिलिया माविको व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले पनि अब मैले त्यो गर्नुपर्ने हुन्छ होइन। तर जनताबाट चाहिँ जहाँसम्म लाग्छ हामी जनतासिम जाँदाखेरि जनताबाट कोही जनता त्यस्तो यो अध्यक्ष नराम्रो छ भनेर भने जस्तो लाग्दैन मलाई चाहिँ। मैले आफ्नोबाट आफूले गर्ने कुरा हुँदैन, त्यही त्यस्तो लाग्दैन मलाई। विकास र रूपान्तरण क्रमसँगै हुने भएकाले त्यसमा सबैको साथ र सहयोग आवश्यक रहने जनप्रतिनिधिहरूको भनाइ रहेको छ।